आज सेयर बजार त्रिपन्न अङ्कले गिरावट भएर बन्द भएको छ र योसँगै हामीले आज दिनभरिको बजारको इन्ट्राडे सेन्टिमेन्ट हेर्छौँ भने स्ट्रङ बियरिस सेन्टिमेन्ट चाहिँ से हामीले आज दिनभरि मार्केटमा देख्न पाइएको छ यसको पछाडि केही कारणहरू रहेका छन् ती कारणको बारेमा म तपाईँहरूलाई आजको यो भिडियोमा जानकारी गराउनेछु अनि त्यसै गरी आगामी दिनमा बजारको गिरावट अझै कतिसम्म रहन सक्छ त्यसको बारेमा हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ अनि खास गरी अहिलेको समयमा धेरै लगानीकर्ता साथीहरू आत्तिनुको कारण के रहेको छ भने योभन्दा पहिला पनि मार्केट पटक पटक बाइसको एरियामा पुगेर झरिरहेको थियो बाइस सयमा पुगिसकेपछि मार्केट गिरावट हुँदै हुँदै अठार सय उन्नाइस सयको रेन्जसम्म पनि आएको थियो पटक पटक भनेपछि फेरि पनि त्यही एरियाबाट झर्दै गर्दा के आगामी दिनमा मार्केट अठार सयमा आउने पो हो कि भन्ने किसिमको धेरै लगानीकर्ताहरूको मनमा चाहिँ एउटा प्रश्न उठिरहेको छ त्यसको बारेमा पनि म तपाईँहरूलाई चाहिँ केही आफूलाई लागेको कुराहरू सेयर गर्नेछु होइन अब हामीले के गर्दा राम्रो हुन्छ अथवा मार्केट अठार सय आउने सम्भावना नै देखिएको हो भने हामीले बिक्री गरिपोहाल्ने कि अथवा मार्केट अठार सयसम्म नआएर अझै माथिबाट नै फर्किन सक्ने सम्भावनाहरू के कस्ता देखिएका छन् त्यसको बारेमा पनि सबै जानकारी तपाईँहरूले आजको यो भिडियोमा पाउनुहुनेछ त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला अनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ सबैभन्दा पहिले म हजुरहरूलाई आजको दिनभरिको बजारको अवस्था के कस्तो देखियो त्यसको बारेमा एउटा छोटो अपडेट दिन चाहेँ त्यसपछि हामी टेक्निकल्ली मार्केटको अवस्था कस्तो रहेको छ आगामी दिनमा बजार अझै घट्न सक्ने सम्भावना कस्तो देखिएको छ होइन अथवा आगामी दिनमा मार्केट बढ्न सक्ने सम्भावनाहरू के के देखिएका छन् त्यसको बारेमा चाहिँ सबै जानकारी चाहिँ गराउनेछु कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला अनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई <fact> पनि क्लिक गर्न नबुल्नुहोला जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ र सबैभन्दा पहिले चाहिँ महजुरहरूको लागि आजको दिनभरिको बजारको अवस्था कस्तो रह्यो त भन्ने विषयको बारेमा के चाहिँ केही सामान्य जानकारी दिन चाहे फेरि हामी त्यस पछाडि टेक्निकली मार्केटको अवस्थाको बारेमा चाहिँ चर्चा गर्नेछौँ अब आज हामीले सेक्टर वाइज हेर्ने हो भनेदेखि चाहिँ आज लगभग हामीले सबै सेक्टरमा नै गिरावट भएको देख्न पाइयो सबैभन्दा धेरै आज माइक्रो माइक्रोफाइनेन्स सेक्टरहरू चाहिँ से घट्न पुगेका छन् अब अदर्समा पनि राम्रै किसिमको गिरावट देखियो आज होइन म्यानुफ्याक्चरमा पनि दुई पर्सेन्टको गिरावट रहेको छ र धेरै सब इन्डेक्सहरूमा चाहिँ हामीले आज उच्च किसिमको गिरावट चाहिँ मार्केटमा देख्न पाइएको छ अब हामीले चाहिँ आजको इन्ट्राडे मार्केट हेर्छौँ भनेदेखि चाहिँ यो एक एक मिनटको चार्टो मार्केटको तपाईँले सुरुवाती अवस्थादेखि नै बिचबिचमा केही बढ्न खोजेको जस्तो देखिएको थियो तर क्रमशः मार्केटमा चाहिँ के आयो त सेलिङ प्रेसर आयो र त्यसलाई चाहिँ मार्केटले थ्याक्न सकेन र अन्तिमसम्म पनि हामीले गिरावट नै भएको चाहिँ देखिरहेका छौँ आज जुलाई दुई हो जसमा मार्केट हामीले हेर्छौँ भने आज दुई हजार बिन्दुमा पुगेर चाहिँ क्लोज भएको छ प्रतिशतको आधारमा दुई पाँच प्रतिशतको चाहिँ गिरावट मार्केटमा चाहिँ देखिएको छ आजको टर्न ओभर पाँच अर्बको देखिएको छ भने फिफ्टी टू विकमा चाहिँ हामीले तिन पोइन्ट तिन आठ प्रतिशतको वृद्धि भएको चाहिँ सा। देख्न सकिन्छ सा। एक वर्षको अवधिमा मार्केट चाहिँ तिन पर्सेन्टले अझै पनि हपमा नै देखिएको छ र त्यसै गरी अब हामीले चाहिँ आजको सर्वाधिक मूल्य गिरावट हुने कम्पनीको पहिलो नम्बरमा यसएचएलबीलाई देख्न सकिन्छ सा। जसको नौ प्रतिशतभन्दा धेरैले सेयर मूल्यमा गिरावट भएको छ अनि त्यसैगरी या यमइएनको पनि आज नौ पोइन्ट एक दुई प्रतिशतले सेयर मूल्यमा गिरावट भएको छ अनि त्यसै गरी जिबिएलबिएस एसडिएलबिएसएल जिएलबिएसएल एएलबिएसएल अनि एचएचएल जेएसएलबिबी डब्लुएनएलबी र जेबिएलबीको आज सर्वाधिक मूल्यमा गिरावट भएको छ र त्यसै गरी आजको हामीले सर्वाधिक मूल्य बढ्ने कम्पनीको पहिलो नम्बरमा बिपिडब्ल्यू र दोस्रोमा सिटीलाई देख्न सकिन्छ यी कम्पनीहरूको आज सर्किट लेभलमा नै लागेर सेयर कारोबार भएको छ भने अन्य केही डिभेन्चर र त्यसै गरी म्युचुअल फन्डको पनि आज केही म्युचुअल फन्डको राम्रै मूल्यमा वृद्धि देखिएको छ अनि त्यसै गरी हामीले चाहिँ यमएचएलको पनि आज सेयर मूल्य चार पोइन्ट पाँच नौ प्रतिशतले चाहिँ वृद्धि भएको देख्न सकिन्छ र त्यसै गरी मार्केट क्यापिटाइजेसनको आधारमा त नोबेल ब्याङ्क पहिलोमा रहेको छ तपाईँले यो हेर्नु हुन्छ भने प्राय जस्तो यिनै नै स्टकहरू चाहिँ रहेको तपाईँहरूले देख्न सक्नुहुन्छ सेकेन्डमा एनटिसी अनि सिआइटी एनआरआइसी लगायतका कम्पनीहरू चाहिँ हामीले मार्केट क्यापिटाइजेसनमा चाहिँ देख्न सकिन्छ र त्यसै गरी अब आजको टप टर्न ओभरमा याचएलआई पहिलो नम्बरमा देखिएको छ लाइफ इन्सुरेन्स कम्पनी हो जसको पाँच सय उना पचास रुपियाँ सेयर मूल्य रहेको छ यसको बयालिस करोडभन्दा बढीको आज सेयर कारोबार भएको छ भने शिवम सिमेन्ट त पछिल्लो समय एकदमै राम्रो बन्दै गइरहेको छ जसको सत्ताइस करोडको चाहिँ हामीले आज भोल्युम देख्न सकिन्छ भने यसको चाहिँ आज सामान्य गिरावट भएको छ लगभग लगभग प्रायः जसो यसको आज दिनभरि नै मार्केट प्राइस चाहिँ बढी नै रहेको थियो अन्तिम समयमा चाहिँ सामान्य गिरावट चाहिँ हुन पुगेको छ एसएचएललाई हामीले हेर्छौँ भने आज बिस करोडभन्दा बढीको सेयर कारोबार एसएचएलको भएको देख्न सकिन्छ अनि यसलआइसिआइजिआई एसडिएल एएलआइसिएल सिआइटी एचआई र एसडब्लु भिबिएल लगायतको हामीले आज सर्वाधिक रकमको सेयर कारोबार भएको देख्न सकिन्छ अब त्यसै गरी हामीले हाई बेटावाला स्टकमा हेर्छौँ भनेदेखि चाहिँ अब यो हाई बेटावाला स्टकमा हामीले धेरै माइक्रो माइक्रोफाइनेन्स कम्पनीहरूलाई देख्न सकिन्छ अब हाई बेटा भनेको चाहिँ अब अलिकति ट्रेडको लागि चाहिँ राम्रो मान्ने गरिन्छ हामीले लो बेटा भनेपछि तपाईँले चाहिँ त्यो मार्केट बढ्दा पनि तुलनात्मक रूपमा अलिकति कम वृद्धि हुने टाइपका हुन्छन् होइन जसमा हामीले ट्रेड गर्नको लागि चाहिँ अलिकति गाह्रो हुने गर्दछ अब त्यस्ता खाले कम्पनीहरू चाहिँ लो बेटामा पर्ने गर्दछन् तर यो भनेको चाहिँ तिन मन्थको डाटा चाहिँ यहाँ देखाइएको हुन्छ यो चेन्ज चाहिँ भइरहेको हुन्छ है त तपाईँले हेर्नुभयो भने केही समय अगाडि हामीले हाइड्रो पावर मात्रै देखेका थियौँ होइन अब बिस्तारै केही समयपछि लाइफ नन लाइफ कम्पनीहरू देख्न पाइने होला होइन त्यो तरिकाले चाहिँ हामी के गर्नुपर्छ त त्यही अनुसारका स्टकहरूमा चाहिँ ट्रेड गर्न सक्नुपर्छ जसको मोमेन्टम राम्रो देखिएको छ तिनै स्टकहरूमा चाहिँ हामी ट्रेड गर्दै अगाडि बढ्नुपर्ने हुन्छ र त्यसै गरी अब टपीवाला स्टक हेर्ने हो भने त कमर्सियल ब्याङ्कहरूको नै हामीले वर्चस्व रहेको देख्न सकिन्छ यहाँनिर सबै कमर्सियल ब्याङ्कहरू रहेका छन् जसको पी रेसियो चाहिँ हामीले तेह्रभन्दा कम देख्न सकिन्छ एसआरबिएलको आठ पोइन्ट छ एलबिएलको दस पोइन्ट एक अनि पिसिबिएल लगायतका कम्पनीहरू चाहिँ यो सूचीमा चाहिँ देखिएका छन् जसमा तपाईँहरूले लङ टर्मको लागि चाहिँ यिनै स्टकहरूलाई चाहिँ हेरेर के गर्न सक्नुहुन्छ त रोज्न पनि सक्नुहुन्छ तपाईँले पी रेसियो अनि त्यसै गरी बुक भ्यालु अर्निङ uh, पर पर्सियर हेरेर चाहिँ लङ टर्मको लागि चाहिँ कम्पनी पिक गर्न सक्नुहुन्छ अनि प्राइस टु बुक भ्यालुको आधारमा चाहिँ हामीले एसआरबिएललाई चाहिँ टपमै देख्न सकिन्छ यसरी चाहिँ तपाईँहरूले कम्पनी छुट्टाउन सक्नुहुन्छ तपाईँले यो डाटाहरू चाहिँ नेप्सी अल्फामा गएर चाहिँ हेर्न सक्नुहुन्छ सहजै र हामी रिलेटिभ स्ट्रेन्थ अनुसार चाहिँ अब यो स्टक भनेको चाहिँ एकदमै राम्रो मोमेन्टम देखाएका स्टकहरू हुन् जसमा हामीले ट्रेडको लागि चाहिँ अब पोजिसन लिएर बस्न पनि सकिन्छ होइन तपाईँले केही टेक्निकल इन्डिकेटरको प्रयोग गर्ने अनि त्यसै गरी इन्डिकेटरमा चाहिँ पोजिटिभ सिग्नल आउने बित्तिकै तपाईँहरूले यही अनुसारका यिनै स्टकहरूमध्येबाट चाहिँ ट्रेडको लागि पिक गर्न पनि सक्नुहुन्छ है त जसको रिलेटिभ स्ट्रेन्थ अलिकति हाई रहेको छ त्योवाला स्टक भनेको चाहिँ ट्रेडको लागि राम्रो मान्ने गरिन्छ चा, जसमा चाहिँ हामीले एसएचएल टिआरएच लगायतका स्टकहरूलाई चाहिँ देख्न सकिन्छ तपाईँले यी स्टकहरूमा पनि ट्रेड गर्न चाहिँ सक्नुहुन्छ र अब हामी आजको ब्रोकर एनालाइसिसतर्फ लाग्ने हो भने फिफ्टी एट नम्बर ब्रोकरबाट एकचालिस करोडको सेयर खरिद हुँदा जम्मा चौतिस करोडको मात्रै बिक्री भएको छ आज र उनन्पचासबाट चाहिँ सत्ताइस करोडको खरिद हुँदा सैँतिस करोडको बिक्री भएको छ पैँचालिस नम्बरबाट उन्नाइस करोडको खरिद हुँदा छब्बिस करोडको बिक्री भएको छ चौवालिसबाट बाइसको खरिद हुँदा बाइसको नै बिक्री भएको छ यो करोडमा हो है त र अनि चौतिसबाट चाहिँ सोह्रको खरिद हुँदा पच्चिसको चाहिँ आज के भएको छ त बिक्री भएको छ जुन जुन ब्रोकरबाट चाहिँ आज कारोबार भएको छ धेरै धेरै तिनीहरूमा चाहिँ हामीले अन्ठाउन्नमा र केही ब्रोकर ब्रोकरबाहेक अन्यबाट चाहिँ अलिकति सेलिङ प्रेसर चाहिँ बढी आएको जस्तो देखिएको छ अब यसलाई हामीले कसरी पनि बुझ्न सकिन्छ भने अब बायर नभइकन सेलर हुने कुरो नै भएन होइन कसैले बाई गरेको छ भन्नुको मतलब त्यो कम्पनी सेल भएको छ कि होइन बाहिर भएको कारणले गर्दा नै सेल आएको यसलाई चाहिँ हामीले बराबरी रूपले नै लिन पनि सकिन्छ है त अब यो खास गरी ब्रोकर एनालाइसिस चाहिँ भन्ने गरिन्छ चा। खास गरी अब टप कारोबार गर्न सफल ब्रोकर कम्पनीले चाहिँ के गरे त आज भन्ने पनि धेरै लगानीकर्ताहरूको मनमा प्रश्न रहेको हुन्छ त्यस कारणले गर्दा चाहिँ हामीले फिफ्टी एटको सर्वाधिक कारोबार रहेको छ जसमा हामीले बिक्रीको तुलनामा चाहिँ खरिद नै ज्यादा देख्न सकिन्छ भने अन्यमा चाहिँ के भएको छ त कुनैमा चाहिँ खरिदको तुलनामा बिक्री धेरै देखिएको छ भने केहीमा चाहिँ हामीले बिक्रीको तुलनामा खरिद नै बढी चाहिँ रहेको देख्न सकिन्छ र त्यसै गरी अब हामी मार्केटमा चाहिँ अब सेक्टर वाइज आजको अवस्था हेर्छौँ भनेदेखि चाहिँ अब इन्ट्राडे मार्केट सेन्टिमेन्ट स्ट्रङ बियरिस नै हो होइन आजको चाहिँ हामीले लाइभ टर्नओभर ओभर पर्सेन्टेज हेर्छौँ भनेदेखि चाहिँ नन लाइभको एघार लाइफको बिस पर्सेन्ट रहेको छ अनि त्यसै गरी हामीले चाहिँ कमर्सियल ब्याङ्कको नौ पोइन्ट एक होटल एन्ड टुरिज्म सेक्टरको छ पोइन्ट सात हाइड्रोको चौध पोइन्ट साथ देख्न सकिन्छ खास गरी पछिल्लो समय लाइफ इन्सुरेन्स र नन लाइफमा चाहिँ हामीले टर्न ओभर हाई देख्न सकिन्छ त्यो सेक्टर चाहिँ माथि चढिरहेको पनि छ ट्रेड गर्ने बेलामा चाहिँ हामीले तिनै सेक्टरमध्येबाट चाहिँ स्टकहरू चाहिँ पिक गरेर ट्रेड गर्न पनि सक सक् सकिन्छ है त ट्रेड गर्ने बेलामा चाहिँ जुन सेक्टर माथि चढिरहेको छ होइन जुन सेक्टर चाहिँ बढिरहेको छ बढ्न लागिरहेको छ तिनै सेक्टरहरूमा चाहिँ हामीले ट्रेड गर्नुपर्ने हुन्छ यस आधारमा चाहिँ लाइफ नन लाइफ इन्सुरेन्सहरू चाहिँ पछिल्लो समय ट्रेडको लागि पनि एकदमै राम्रो बनिरहेको छ इन्भेस्टमेन्टमा पनि केही स्टकहरू रहेका छन् जसमा हामीले ट्रेड गर्न सकिन्छ तर हाइड्रो पावर कम्पनी भने पछिल्लो समय चाहिँ हामीले सुस्ताउँदै गएको नै देख्न सकिन्छ आज सर्वाधिक कम गिरावट हुनेमा पनि हामीले नन लाइफ जसको जम्मा एक प्रतिशतले गिरावट भएको छ लाइफको जम्मा एक पोइन्ट दुईले गिरावट भएको छ भने अनि इन्भेस्टमेन्ट इन्भेस्टमेन्टको पनि एक पोइन्ट चारले गिरावट भएको छ त्योभन्दा माथि चाहिँ हामीले फाइनेन्स लगायतदेखि नै अन्य सेक्टरहरूमा चाहिँ दुई पर्सेन्टदेखि चार पोइन्ट आठ पर्सेन्टसम्मको चाहिँ गिरावट चाहिँ आज आएको देख्न सकिन्छ जुन अलिकति बढी नै पनि देखिएको छ अब आजको इन्ट्राडे सिग्नल हेर्छौँ भनेदेखि चाहिँ हामीले सबैमा बिहारी सेन्टिमेन्ट नै देख्न सकिन्छ र अब चार्ट हेर्छौँ भनेदेखि चाहिँ हामीले चार्ट हेर्नुभन्दा अगाडि चाहिँ अब मार्केटमा अवस्था कस्तो छ अहिलेको हाम्रो अवस्था के हो भन्ने कुरालाई चाहिँ हामीले हेर्ने हो भने यो एमएसिडी र भोलिङ्गर ब्यान्डलाई चाहिँ मिक्स गरेर गराइएको इन्डिकेटर हो तपाईँले सस्तो सेयरमा गएर चाहिँ भेट्न सक्नुहुन्छ सा यसलाई सायद अरूमा चाहिँ छ छैन त्यो मलाई पनि खासै ख्याल भएन मैले चाहिँ यहाँबाट युज गर्दै आइरहेको छु मैले तपाईँहरूलाई चाहिँ जब यसले मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट दियो नि होइन यमएसिडीले जब मिडल ब्यान्डलाई ब्रेकआउट दियो त्यस पछाडि चाहिँ मार्केट ट्रेडिङ जोनमा छ तपाईँले ट्रेड गर्न सक्नुहुन्छ भनेर चा, चाहिँ तपाईँहरूलाई मैले भिडियोमा पनि भनिरहेको थिएँ र हामी अहिले अप्पर ब्यान्डलाई चाहिँ के गरेका छौँ त टच गरेका छौँ है त अब यो एरिया भनेको चाहिँ अब यो मिडल ब्यान्डभन्दा माथि लागिसकेपछि यो एरिया भनेको चाहिँ हाम्रो ट्रेडिङ जोन हो कि यो एरियामा चाहिँ हामीले ट्रेड गर्न सकिन्छ भन्ने चाहिँ यो इन्डिकेटरले बताउने गर्दछ अब यो इन्डिकेटर अहिलेसम्म पोजिटिभ एरियामा नै रहेको छ भनेपछि ट्रेन्ड पोजिटिभ नै छ भन्ने कुराको एउटा हामीले सामान्य जानकारी चाहिँ यो इन्डिकेटरबाट पनि पाउन चाहिँ सकिन्छ है त अहिलेसम्म मार्केट चाहिँ पोजिटिभ ट्रेन्डमै छ अब करेक्सन मार्केटमा भएको छ होइन बिस्तारै करेक्सन आउँदै मार्केट अगाडि बढिरहेको छ तर दुई चार दिन करेक्सन आउँछ भन्नुको मतलब मार्केट आगामी दिनमा पनि घट्छ धेरै अङ्कले घट्नेवाला छ भन्ने चाहिँ होइन त्यस कारणले गर्दा चाहिँ अब अहिलेको यो गिरावटलाई चाहिँ हामीले अहिलेसम्म हेर्ने हो भने दुई कारोबार दिन गिरावट भएको छ यो दुई कारोबार दिनको गिरावटलाई हेर्दै गर्दा चाहिँ त्यस्तो धेरै नेगेटिभ भइहाल्नुपर्ने अवस्था हात्ती हाल्नुपर्ने अवस्था अथवा प्यानिक भएर स्टप स्टपलस गर्नुपर्ने होइन आफूसँग भएको स्टक चाहिँ बिक्री गरिहाल्नुपर्ने अवस्था चाहिँ तत्कालै देखिएको चाहिँ छैन है त अब मार्केट हेर्छौँ भनेदेखि चाहिँ हामीले रेजिस्टेन्सको एरियाको रूपमा हेर्ने हो भने त्यही बाइस सयदेखि बाइस सय सतहत्तर अठहत्तरतिरको एरिया नै हो होइन अब यो एरियामा पुगेर मार्केट चाहिँ पटक पटक फर्किएको छ धेरै लगानीकर्ता साथीहरू प्यानिक भएर पनि आज सेयर बिक्री गर्नुभएको होला होइन अनि त्यसै गरी आगामी दिनमा सपोर्टको एरियाको रूपमा हामीले दुई हजार बयालिसलाई हेर्न सकिन्छ होइन यो एरियामा चाहिँ मार्केटले एउटा सपोर्ट पाउनेछ अलिकति बाहिरहरू चाहिँ यो एरियामा पुगिसकेपछि हाबी हुन्छन् कि भन्ने हाम्रो एउटा अनुमान पनि रहेको छ होइन त्यस कारणले गर्दा चाहिँ यो एरियामा कसरी रियाक्ट गर्छ मार्केटले आगामी कारोबार दिनमा त्यो कुरा चाहिँ हामीले हेर्न जरुरी देखिएको छ अनि त्यसै गरी अब त्योभन्दा तल गएको अवस्थामा चाहिँ हामीले उन्नाइस सय असीदेखि उन्नाइस सय अठासीसम्मको एरिया नै हामीले चाहिँ सपोर्टको एरियाको रूपमा चाहिँ लिन पनि सकिन्छ किन उन्नाइस सय अठासीको एरिया भने लगभग लगभग यो हामीले चाहिँ यो एरिया भनेको चाहिँ पुरै हाम्रो सपोर्टको एरिया हो क्या जुन उन्नाइस सय असीदेखि लिएर उन्नाइस सय अठासीतिर चाहिँ यो माथिबाट आएको ट्रेन लाइन चाहिँ ठ्याक्क त्यो लाइनमा चाहिँ ठोकिन्छ त्यस कारणले गर्दा त्यो एरियालाई पनि हामीले एउटा सपोर्टको एरियाको रूपमा चाहिँ मान्न सकिन्छ है त र अनि त्यसै गरी अब त्योभन्दा पनि तल गएको अवस्थामा त मार्केट फेरि पनि एकपटक चाहिँ साइडवेज रहन सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ तर मेरो विचारमा जहाँसम्म त्यस्तो धेरै गिरावट मार्केट दुई हजारभन्दा तल नै जाने किसिमको गिरावट चाहिँ अहिलेको गिरावट चाहिँ मेरो विचारमा चाहिँ देखिएको छैन अब यदि भयो त्यस्तो भयो भनेदेखि चाहिँ हामीले त्यही अनुसारको चाहिँ रणनीति गराउन सक्नेछौँ तर अहिलेको अवस्थामा चाहिँ मार्केट त्यस्तो धेरै नेगेटिभ भइहाल्नुपर्ने आत्तिहाल्नुपर्ने अवस्थाको गिरावट चाहिँ बजारमा चाहिँ रहेको छैन अब यो एरियामा पनि जुन तरिकाले मार्केटमा गिरावट भएको थियो होइन अहिलेको गिरावट पनि त्यस्तै त्यस्तै प्रकृतिको रहेको छ योभन्दा पहिला पनि तिन दिन मार्केटमा गिरावट भयो त्यस पछाडि मार्केट चाहिँ चढेको थियो फेरि है त त्योभन्दा पहिला पनि तिन कारोबार दिन मार्केटमा घिरावट भयो त्यस पछाडि मार्केट चढेको थियो फेरि यो एरियाबाट वृद्धि भयो हुनसक्छ आगामी कारोबार दिनमा पनि सामान्य किसिमको चाहिँ गिरावट होस् अथवा सामान्य किसिमले मार्केट बढोस् होइन त्यस पछाडि मार्केट फेरि चढ्न सक्छ होइन त्यस कारणले गर्दा चाहिँ अहिलेसम्म चाहिँ तपाईँहरूले आफूले किनेका स्टकहरूमा चाहिँ अब तपाईँहरूको प्रफिटको टार्गेट नै पुरा भएको छ भने त तपाईँहरूले बिक्री गर्न पनि सक्नुहुन्छ अब होइन तपाईँलाई अलिकति ठुलै प्रफिट चाहिएको राम्रै प्रफिट चाहिएको मार्केटको यो दुई चार दिनको उतार चढावसँग तपाईँले कुनै पनि प्रभावित हुनु हुँदैन भनेदेखि चाहिँ अहिलेको यो अवस्थामा चाहिँ हामीले मार्केटमा चाहिँ बिक्री गर्ने अवस्था होइन है त बरु सकिन्छ भने यस्तो बेलामा चाहिँ हामीले मौका हेरेर स्टकहरू चाहिँ के गर्दै जाने हो त बिस्तारै बिस्तारै एड गर्दै जाने हो मेरो विचारमा चाहिँ त्यस्तो लागिरहेको छ अब खास गरी अहिलेको यो बजारको गिरावटलाई चाहिँ असार मसान्तको प्रेसर हेनदेन भन्ने कुराले पनि केही प्रभाव पारेको हुनसक्छ अथवा असार मसान्त आउन लाग्यो मार्केट चाहिँ घट्नुपर्छ भनेर पनि केही लगानीकर्ताहरू प्यानिक भएर बिक्री गर्नुभएको होला होइन यदि त्यस्तो हो भनेदेखि चाहिँ त्यो छिट्टै नै के हुनेछ त मार्केट चाहिँ फर्किनेवाला छ त्यस कारणले गर्दा अब यताबाट हेर्दै गर्दा चाहिँ त्यस्तो धेरै प्यानिक भइहाल्नुपर्ने अवस्था चाहिँ मार्केटमा देखिएको छैन बोलिङ्गर ब्यान्ड अनुसार हामीले हेर्छौँ भनेदेखि पनि अब मिडल ब्यान्ड हेर्दै गर्दा मिडल ब्यान्ड र सपोर्टको एरिया चाहिँ लगभग लगभग उस्तै उस्तै रेन्जमा नै रहेको छ भनेपछि अब बोलिङ्गर ब्यान्ड अनुसार पनि मिड ब्यान्डलाई चाहिँ हामीले एउटा सपोर्टको एरियाको रूपमा चाहिँ लिन पनि सकिनेछ र अनि त्यसै गरी अब एमएसिडीमा हेर्छौँ भनेदेखि चाहिँ हिस्टोग्राम हल्का चेन्ज भएको छ अब हिस्टोग्राम चेन्ज भएको छ माथिपट्टि अब हामीले हेर्ने हो भने यहाँनिर सेल सिग्नल आउन खोजेको हो कि जस्तो पनि देखिएको छ अब एमएससिडीमा सेल सिग्नल नै आयो भनेदेखि चाहिँ केही के समय यही यही एरियातिर नै मार्केट चाहिँ साइडवेज भएर बस्न पनि सक्नेछ होइन तर अब तत्कालको लागि हेर्ने हो भनेदेखि चाहिँ अहिलेसम्म एमएससिडीमा सेल सिग्नल चाहिँ आइसकेको अवस्था छैन र अनि त्यसै गरी आरएसआईमा हेर्ने हो भने हल्का आरएसआईमा चाहिँ एउटा नेगेटिभ सेन्टिमेन्ट चाहिँ से बनेको जस्तो हामीले देख्न सकिन्छ सा, आरएसआई चाहिँ साठीको एरियामा छ सा, यही एरियाबाट नै आरएसआई चाहिँ फर्किन्छ भनेदेखि चाहिँ पोजिटिभ नै हुनसक्छ तर यो एरियाभन्दा चाहिँ यो एरियामा आरएसआईको लेभल जति थियो नि त्योभन्दा तल नै आइसकेको छ कि होइन अब यो कुराले गर्दा चाहिँ हल्का नेगेटिभ हुने हो कि अथवा केही दिनसम्म मार्केट घट्ने अथवा साइड वेज भएर बसिदिने पो हो कि भन्ने किसिमको चाहिँ सङ्केत चाहिँ हामीले यताबाट चाहिँ देख्न सकिन्छ अब इन्डिकेटर भनेको चाहिँ हन्ड्रेड पर्सेन्ट काम गर्ने यही नै हुन्छ भन्ने किसिमको होइन होइन अब यसैको आधारमा हामीले बाई गरिसकेपछि कम्पनीको प्राइस बढ्नुपर्छ हन्ड्रेड पर्सेन्ट नै बढ्छ भन्ने पनि होइन त्यस कारणले गर्दा यसलाई चाहिँ एउटा हतियारको रूपमा लिएर हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ सबै अवस्थामा हामी इन्डिकेटर हेरेर हन्ड्रेड पर्सेन्ट नै मिल्नुपर्छ अथवा हन्ड्रेड पर्सेन्ट नै इन्डिकेटरले भनेपछि यही हुन्छ हुनुपर्छ भन्ने पनि हुँदैन त्यस कारणले गर्दा चाहिँ अब कतिपय अवस्थामा चाहिँ हामीले के गर्न सक्नुपर्छ त आफ्नो माइन्डलाई पनि चलाउन चाहिँ सक्नुपर्छ है त अब यतातिर यो यो कुराले गर्दा चाहिँ केही नेगेटिभ हुने पो हो कि भन्ने किसिमको एउटा सम्भावना देखिएको मात्र हो अन्य इन्डिकेटरमा चाहिँ त्यस्तो कुनै पनि ने नेगेटिभ चाहिँ देखिएको छैन अब भोलुम हेर्ने हो भने मार्केट घट्दै गर गर्दा भोलुम पनि बिस्तारै घटिरहेको देखिरहेका छौँ अब यो बिचमा चाहिँ केही बढेका स्टकहरूको हामीले चाहिँ टर्नओभर एकदमै धेरै आइरहेको छ आज केही स्टक बढेका छन् जसको टर्नओभर चाहिँ धेरै आएको छ केही स्टकहरू दिनभरि नै प्लसमा नै कारोबार भइरहेका थिए जस्तो कि यजेलाइ जस्तो स्टक भयो होइन अनि शिवम सिमेन्ट जस्तो स्टक भयो त्यो स्टकहरूको चाहिँ पछिल्लो समय एकदमै ठुलो ठुलो मात्रामा चाहिँ भोल्युम आइरहेको हुनाले चाहिँ भोल्युम हामीले हाई देखिएको छ तर अब समग्रमा हेर्ने हो भनेदेखि चाहिँ मार्केटमा चाहिँ के भइरहेको छ त राम्रै नै भइरहेको छ यो करेक्सनले झन बजारलाई चाहिँ के गरेको छ त एउटा मजबुत बनाएको छ तर हामीले गर्नु पऱ्यो के भने यस्तो बेलामा चाहिँ हामी प्यानिक भएर बेच्ने भन्दा पनि कम्पनी हेरेर चाहिँ यो घटेको बेलालाई चाहिँ हामीले मौकाको सदुपयोग चाहिँ गर्न सक्नुपर्छ है त अब म केही स्टकको बारेमा चाहिँ तपाईँहरूको लागि भिडियो पनि लिएर आउँदैछु त्यसको लागि चाहिँ तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् होइन अनि त्यसै गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् अनि एउटा कमेन्ट छाड्न नभुल्नुहोला आजको यो भिडियो कस्तो लाग्यो अनि त्यसै गरी तपाईँहरूलाई चाहिँ जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया पनि गर्न नभुल्नुहोला होइन जसको कारणले गर्दा हामीलाई अझै धेरै हौसला मिल्नेछ भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद र आगामी दिनमा फेरि पनि हाम्रो भेट हुने नै छ त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु धन्यवाद